दर्शकबिन नमस्ते म बेरु लिम्बु आज म तपाईलाई चाहिँ झापाको यो बुद्ध शान्ति नगरपालिका वडा 3 यो किनारा बस्तीमा लगेर गएको छु कि जहाँ कि 4 वर्ष अगाडि दुबईमा विदेशमा चाहिँ रोजगारीको रूपमा जाने एकजना चाहिँ प्रीत बहिनीको हामी कुराकानी उठाइरहेका छौ गाउँलेसँग गरेको र उहाँको आफ्नापनसँग गरेको कुराकानी अबको वर्षमा हामी राख्न चाहन्छौ उहाँलाई चाहिँ सिराहाको चाहिँ एकजना मिर्च सिराहाको मिर्चको आजै प्रहरी कार्यालयको मास्तिराको एकजना नूर खान भन्ने मान्छेले चाहिँ उहाँलाई दुबईमै 7 महिनाको प्रेग्नेन्सी बनाउनुहुन्छ र त्यसपछि त उहाँले चाहिँ विवाह गर्छु भनेर चाहिँ झुटो प्रेममा चाहिँ उहाँलाई फसाएर उहाँले चाहिँ नूर खानले चाहिँ अहिले उहाँलाई चाहिँ अहिले अनुषा रसाइलीलाई चाहिँ यहाँ घरमा नघाटको नघरको बनाइदिएका छन् र उहाँसँग जन्मिएको उहाँसँगबाट उहाँसँग प्रेम सम्बन्ध भएर जन्मिएको उहाँहरूको एउटा बच्ची पनि रहेछ हामी उहाँको आफ्नापनसँग जोडिन्छ नमस्ते यहाँलाई स्वागत छ तपाईँको नाम भनिदिनु दर्शकहरूलाई अनुषा चाहिँ तपाईँको सुख पर्नुहुन्छ तपाईँको बहिनीलाई त त्यो नूर खानले होइन सिरामा बस्ने चाहिँ नूर खानले चाहिँ मिर्चिराको मिर्चामा बस्ने नूर खानले चाहिँ दुबईमै बस्दा त्यसरी चाहिँ गर्भवती बनाइदिएछन् अनि बच्ची पनि जन्मिएको रहेछ होइन तपाईँले यो कति बेला थाहा पाउनु दिदी मैले त भर्खर भर्खरै थाहा पाएको बहिनी यहीँ बस्थ्यौँ यहीँ बसेर ऊ अनि ज्वाइँ खै बहिनी भन्दाखेरि विदेशमा छन् भने नि उसले डाँटिरहेको थियो नि हामीलाई पनि यस्तो थिएन थाहा थिएन हामीलाई पनि अनि बहिनीको उयो नागरिक उयो नानीको जन्मदर्ताहरू चाहिँ उसले बनाइदिनै पर्छ नूर खानले बनाइदिनै पर्छ भन्नुभयो एउटा महिला हत्या हिंसा नेपालमा चलिरहेको बेला महिला चाहिँ अलिक पीडामा पर्नु भएको छ तपाईँको घरको चेली अनुसार होइन यस्तो कहिले सुन्नुभएको थियो यो घटनाहरू यताउँदा अँ सुनेकै थिएन गाउँघरमा यस्तो घटनाहरू सुन्नुभएको थिएन थिएन के भन्नुहुन्छ यो यो दुःख दिने यो अहिले सिराको मिर्चाबाट हेरिरहेका छन् नूर खानले रमिता हेरिरहेछन् होइन दुबईमा बस्दाखेरि आज हाम्रो 4 वर्ष अगाडि चाहिँ प्रेग्नेन्ट बनाएर गर्भवती बनाएर त्यो रमिता हेरिराख्ने यो नूर खानलाई के भन्नुहुन्छ दिदी उसलाई त के भन्नु र उसले अब हाम्रो बहिनीको बिजोग पारिदिइहालो उसले अब नानीको न जन्मदर्ता छ न केही छ नानी पढाउन पाएको छैन उसले अब ज्वाइँ पनि चिनाएको छैन उसले के भन्नु र त्यसलाई चाहिँ उयो गर्नुपर्ने नि हो नि त दर्शक अब हामी जोडिन्छौँ नजिकै हुनुहुन्छ आमा हुनुहुन्छ दिदीलाई मैले अलि यता ल्याएँ दर्शक यति बेला चाहिँ हामी नूर खान जो सिराको मिर्चामा यति बेला बसेर यो रमिता हेरिरहेछन् कि 7 महिनासम्म चाहिँ उहाँले चाहिँ 7 महिनाको प्रेग्नेन्ट बनाएर दुबईमा बस्दा चाहिँ यो घरकी एकजना पीडित चेली अनुसार रसाइलीलाई उहाँको आफन्तसँग जोडिन्छ नमस्ते यहाँलाई स्वागत छ तपाईँको नाम भनिदिनु त मेरो नाम रुद्रमा दर्जी हो तपाईँ चाहिँ अनुसार रसाइलीको को पर्नुहुन्छ अब छिमेकी छोरी नै हुन् नि अब मेरो छोरी र ऊमा के फरक छ र होइन छोरी मान्छेलाई त्यस्तो पारा छोड्नेलाई त भनौँ त्यसलाई यहाँ के अरे मिल्नै पर्छ नि त होइन त्यसलाई के गर्नुपर्छ त्यसलाई समातेर ल्याएर होइन यत्रो 4 वर्षको छोरी भइसकिन् अब अहिले त्यो छोरीलाई बिजोग पारेर उसले उसको पनि भोलि छोरी जन्मिएको छ उसको पनि छोरी अर्कालाई लाँदाखेरि उसलाई अर्कालाई लगेर त्यस्तै पारिदिँदाखेरि उसलाई पनि त्यतिखेर कस्तो हुन्छ र त्यसलाई भनेको साँच्चै कसरी हुन्छ के गरेर हुन्छ त्यसलाई पक्रेर हुन्छ कि के गरेर हुन्छ यो छोरीलाई नियामी गर्नै पर्छ मिल्नै पर्छ हामीले जानेकोले अब बिजोग भएर जहिले तहिले माइत बसेर जहिले तहिलेको त्यस्तो गरेर छोरी चेली अर्कासँग गइसकेपछि कस्तो हुन्छ के हुन्छ अब कति पीडा हुन्छ भने त अब दिदी बहिनी अब छोरी चेलीलाई नै छ होला थाहा होइन कति दुःख खट्नु कि त त्यस्तो थियो भने त्यसले अर्काको छोरी चेली किन चलायो अहिले किन यस्तो बिजोग पारो त्यसलाई जसरी हुन्छ कारवाही हुनै पर्छ हामीले के अरे जानेको चाहिँ तपाईँहरूसँग सम्पर्क गर्नुहुन्छ त्यो नूर खानले अहिले सिराको त्यो थाहा छैन थाहा छैन त्यो चाहिँ थाहा छैन म छोरीले देखाएको छैन नि फोटो सोटो त तपाईँलाई देखाउनु भएको छैन छैन हामी तपाईँसँग कुरा जस्तो तपाईँले होइन महिला अधिकारको बारेमा पनि आफ्नो कुरा राख्नु भएको छ यति बेला नूर खानले चाहिँ रमिता हेरिरहेको छ रुन नूर खानको बाउले अर्काको पारेर छोड्न चाहिँ पाइँदैन साँच्चै यसो बनाएर छोरी चेलीलाई बिजोग बनाएर चाहिँ छोड्न पाइँदैन किन त्यस्तो ठुलो अपराध गरो तर यस्तो गर्न पाइँदैन अब कसरी हुन्छ यो अब हजुरहरूले अब गरिदिनु होला जस्तो एउटा महिला होइन तपाईँको महिला तपाईँको छोरी हामी हाम्रो देश नेपालको चेली हामी भन्छौँ है नेपाली महिलाहरूलाई अहिले विदेशमा चाहिँ नेपाली युवाहरूले माया प्रेम गर्छन् अनि त्यस्तै चाहिँ विदेशमा माया प्रेम गर्दा गर्दै तपाईँसँग म विवाहको चाहिँ मेरो कोही छैन ए प्यारी के भनेर चाहिँ माया खाल प्रेम लाएर चाहिँ प्रेग्नेन्ट बनाइदिन्छन् गर्भवती बनाइदिन्छन् अनि बिजोग पारिदिन्छन् यस्तो हालतमा ल्याउँछन् होइन यस्ता अपराधीलाई यी चाहिँ दिमाग भएका यस्ता अपराधीलाई तपाईँ के भन्नुहुन्छ के भन्नु त्यसलाई त्यसलाई त भेटेसम्म के गर्नुपर्ने अब यी नजिकै थियो भन्दा जानेकै थियो नि अब टाढा कहाँ छ के छ थाहा छैन होइन तैपनि अब हाम्रो छोरी चेली हेर्न अब आफन्त थियौँ र यतिको भएर हिँडिन् अहिले यति थिएन आफन्त भने के हालत हुन्थ्यो होला कसले हेर्थ्यो होला त त्यस्तो बनाएर छोड्न मिल्छ
प्रेम सम्बन्ध प्रगाढ हुँदो रहेछ र अनुसार रसाइलीलाई चाहिँ उहाँले दुई जिया बनाउनु हुँदो रहेछ नूर खानले र अहिले अनुसाको चाहिँ कोखमा चार वर्षकी सानी छोरी पनि छिन् दर्शकबिन यो अत्यन्त पीडाको कुरा हामीले उठाइरहेका छौँ अब हामी नूर खानलाई सम्पर्कमा आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ र नजिक अब म बहिनीलाई ल्याउन चाहन्छु बहिनी नजिक आइदिनु न यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा तपाईँको नाम भन्नु दर्शकहरूलाई तपाईँ चाहिँ अनुसाको को पर्नुहुन्छ बुहारी नै हुनुहुन्छ यति धेरै पीडा तपाईँको दिदीले पाउनुभयो आमाजु दिदीले होइन विदेशबाट आउँदाखेरि छोरीले कमाएर ल्याउँला धन कमाएर ल्याउँला बाबुआमालाई पाल्ला भन्ने बाबाआमाको ठुलो सपना हुन्छ होइन तर पनि नूर खानले त नमर्नु नबाँच्नुको बनाइदियो यसलाई के भन्नुहुन्छ के भन्नु र अब यही भएको भए त अब जानिन्थ्यो होइन अब यति धेरै यस्तो कष्ट दुःख दिएको छ अब त्यो त अब हामीले पनि भोगेको छौँ अब दिदीको कारण के हो अब हामीलाई पनि थाहा छ होइन कति दुःख भोग्नुभएको छ कति पीडा छ अब नयाँ दिलाउनै पर्छ अब नानीको भविष्य बनाइदियोस् होइन तपाईँको दिदी र भान्जीलाई होइन त्यो सानी नानीलाई हुर्काउँदा बढाउँदा कतिको स्ट्रगल भयो कतिको दुःख पाउनुभयो तपाईँहरूले दुःख त धेरै हुन्छ नि दुनियाँको भनाइ खानुपर्छ दुनियाँले अब कतिसम्म गर्छ त्यो अब धेरै भएको छ त्यसै कारणले पनि अब नानीको भविष्य बनाइदियोस् आइदियोस् दिलाइदियोस् अब नानीको नयाँ होइन त्यही नै भन्छु दर्शकबिन अब हामी अन्त्यमा अनुसारसँग जोडिन्छ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ अनुसार दर्शकबिन यति बेला अब हामी यो चाहिँ अनुसार र उहाँको आफ्ना परिसँग गरिएको कुराकानीमा अनुसारसँग हामी जोडिन्छौँ अनुसार यति बेला तपाईँको श्रीमानले होइन तपाईँको प्रेमिका यो नूर खानले पनि सिराको चाहिँ मिर्चरबाट हेरिराख्नु भएको छ होइन उहाँलाई के भन्नुहुन्छ अन्त्यमा उहाँलाई के भन्छु भने अब आइदिनु होइन अब नानीको भविष्य जन्मदाताहरू सबै बनाइदिनु अनि अरू मलाई केही चाहिँदैन आउनु भएन भने हामी उतै जानु उतै जाने न्यायको लागि उतै हामी सँगै जाने भन्न चाहनुहुन्छ हामी फोन गरौँ न फोन लाग्छ तपाईँको सिलिङमा
हाम्रो नम्बरबाट लाग्दैन एउटा नम्बर दिनुहोस् त दर्शक भाइ हामी नूर खानलाई ट्राई गर्न खोज्दैछौँ यहाँ अरे यो मान्छे सही कि गलत हो भन्ने अझै हामी प्रमाणित गर्न खोजिरहेछौँ नम्बर दिनुहोस् त मलाई 98 94 24 पहिलाकोमा पनि लाग्छ पहिलाको नम्बरमा यो यो पनि लागेन होइन उसलाई त्यो पनि लाग्दैन त्यो पनि हामी ट्राई गरौँ न ल बिचमा चाहिँ अनि तपाईँको फोन सम्पर्क गर्दा चाहिँ उसले कसरी सम्पर्क गर्छ अब यो के भन्छ यो अहिले सम्पर्क गर्दाखेरि चाहिँ साथीलाई उता विदेशमा फेसबुकमा उयो फ्रेन्ड पठाएर अनि मेरो नम्बर दिएर अनि उहाँले चाहिँ फोन गर्नुभयो त्यो मान्छेले दर्शक पनि हामीले सिराको मिचामा रहेका नूर खानलाई हामीले फोनमा पनि सम्पर्क गर्न खोज्यौँ तर फोन लागेन पीडित बहिनी अनुसार रसाइलीले न्याय पाउन् र ती सानी 4 वर्षको कुकको नानीले पनि ती छोरीले पनि न्याय पाओस् हामी यही भन्न चाहन्छौँ कार्यक्रमको अन्त्यमा छु म तपाईँको आफ्नै साथी बिरु लिम्बू विभिन्न अनलाइन टेलिभिजन र विभिन्न अनलाइन पोर्टलका पत्र पत्रिकाबाट पनि एकसाथ बिदा हुन चाहन्छु र अब हामी अनुसार रसाइलीलाई हामी चाहिँ उहाँलाई सिराको मिचासम्म लाने कोसिस गर्नेछौँ त्यहाँ लगेर अनुसाको चाहिँ प्रेमिका चाहिँ नूर खान र अनुसासँग र त्यहाँका गाउँलेहरूसँग गरिएको र स्थानीयसँग गरेको र प्रहरीसँग सहित गरिएको कुराकानी तपाईँहरूमा आज हामी राख्न चाहन्छौँ स्थानीय चाहिँ त्यहाँका चाहिँ स्थानीय चाहिँ सम्पूर्ण समाजसेवीहरूसँग गरेको कुराकानी र सम्पूर्ण सबैसँग गरेको र दुवै पक्षबिच गरेको कुराकानी अब हामी तपाईँहरूमा केही समय पश्चात राख्न चाहन्छौँ हामी सँगै रहनुहोला